जुन साधारण सभाबाट हामीलाई एउटा जिम्मा दिएर यस समूहको सदस्यदेखि अध्यक्ष पदमा राखिदिनु भएको थियो, हामीले तपाईहरुको सहयोग र सपोर्टले आज यो वनलाई वैज्ञानिक वन परिणतमा लगेर आज त्यसबाट आएको जो स्रोत छ, आमदानी छ, त्यो आमदानीले वन विकास, सामाजिक विकास, गरिबी न्यूनीकरण र समाजभित्र यस समूहका उपभोक्ताको घर दैलो जाने बाटोहरू पनि हामीले ग्राहिले गरेका छौँ र यसै उपभोक्ताहरूका साना साना बालबालिकाहरू पढ्ने स्कुलमा पनि हामीले 2 लाख न्यू ज्योति प्राइमेरी 2 लाख यस समूहबाट सहयोग गरेका छौँ। यो तपाईँ यो एकजना अध्यक्ष लाल सिंहले गरेको होइन, तपाईँहरूले यदि सहयोग समर्थन नगरिदिएको भए त्यो बजेटै आउने थिएन, हामी सहयोग गर्न सक्दैन। यस्ता हाम्रो रानी जरुवा सामुदायिक वन जस्ता अन्य सामुदायिक वनहरू पनि छन् र तपाईँहरू यदि हिजोका दिनदेखि आजसम्म तपाईँहरूले जसरी सहयोग गरिरहनु भएको छ त्यसै आगामी दिनमा पनि तपाईँहरू सहयोग गर्नेछन् भन्ने मैले ठुलो आशा बोकेको छु र यहाँ थुप्रै कार्यक्रम आउनेछन् र अघि भर्खरै हाम्रो परम अतिथिले भनेर जानुभएको छ, मलाई घजघज्याउनु भएको छ, अझै राम्रो बनाउनुहोस् भन्नुभएको छ, उहाँहरूको पनि ठुलो सहयोगको भूमिका उहाँहरूले खेलिदिनु पर्नेछ। किनभने अहिले माथि सरकारले वन सामुदायिक वन र वडा जुन सरकारले दिएको बजेटमा दुइटैमा बराबर मिल्ने गरेर उनीहरू जसै थपमा जसै 1 लाख वडाबाट आएको छ भने 1 लाख सामुदायिक वनहरूबाट हालेर त्यसलाई थप जग्गा हालेर त्यसलाई बलियो बनाउने भन्ने नीति नियमहरू पनि आइसकेका छन् र यो घुङ्गुर जुन गत वर्षको घुङ्गुर वितरणमा तपाईँहरूले कति आमदानी गर्नुभयो र यो घुङ्गुर वितरण जो अहिले भइरहेछ 100 जना उपभोक्ताको नाम उल्लेखित छ र उहाँहरूले यो घुङ्गुर लगेर उहाँहरूले आफ्नो जीविकोपार्जनको लागि आफ्नो विकासको लागि जुन घर चलाउने खर्च अन्य थुप्रै खर्चहरू जुन जम्मा गर्नुहुनेछ यो घुङ्गुरबाट व्यवसायिकतिर जानुहुनेछ भन्ने मैले ठुलो आशा गरेको छु र यो सवाल यहाँ मैले प्रतिबद्ध केही कुराहरू भन्नै पर्छ। जुन यो घुङ्गुर हामी समितिको मिटिङ बस्नेछ, अहिले म भन्न सक्दैन, समितिको मिटिङ बसेर त्यो हामीसँग अझै थप केही खर्च गर्ने ठाउँ छ भने तपाईँहरूको जुन घुङ्गुरका पाठाहरू वितरण गरिएको छ त्यसलाई हामी समितिबाट बिमाको पनि सुविधा दिन सकको लागि हामी प्रयास गर्नेछौँ। यदि तपाईँहरूको घुङ्गुरको बच्चा लगेर मर्यो केही भयो भने त्यसको बिमा पनि हामी को लागि पनि प्रयास गर्नेछौँ। यो तपाईँहरू लभ समितिमा कोही साथीहरू यस्तो छैनन् कि यसलाई नगरौँ भन्ने, सबै साथीहरू एकदम उहाँहरू पनि बुद्धिजीवी हुनुहुन्छ, एकदम सक्रिय हुनुहुन्छ, मलाई सजाउनुहुन्छ, मलाई हर काममा उहाँहरू राम्रो काममा सहयोग गर्नुहुन्छ, मलाई उहाँहरूलाई उहाँप्रति पनि धेरै म आभारी छु। र एउटा गुनासो जो गुनासोको कुरा आयो जुन 168 घरधुरीले मात्र पाउनुपर्ने हामीले नपाउनु पर्ने भन्ने कुराहरू आएको छ, वास्तविक यस विधानमा राखिएका उपभोक्ता भनेको 120 जना मात्र हो। यो 2071 सालमा जुन दर्ता भएको समूह 2000 हो भने त्यतिखेर 120 जना मात्र उपभोक्ता थिए। फेरि केही कारणवश कार्य समितिले यो ठाउँबाट अर्को ठाउँ जो भारततिर औषधि उपचारको निम्ति जाने समयमा यसै समितिका सचिव रवि जनाला जो अध्यक्ष हुनुभएको थियो उहाँको पालामा उहाँहरूले अब अलिकता उपभोक्ता बढाउनुपर्छ भनेर केही रातो किताबमा नाम लेखेका थिए। त्यसको जसको टस मैले रिपोर्ट पाएको कारणले गर्दा हामीसँग 168 घरधुरी मात्र यसमा हामीले दिएको पायौँ र अहिले 168 मात्र होइन, भोलि गएर यस रानी जरुवाका उपभोक्ता 300-400 पनि हुन सक्छन्। तर त्यो कार्यक्रमहरू आउँछ, अब यसपछि लगतै हामी गत सालको साधारण सभामा हामीले भनेका थियौँ नवीकरण गरेर उपभोक्ताहरू हामी थप्ने काम गर्नेछौँ भनेका थियौँ। नेपाल सरकारले एक त कार्यकृति खारिज गरिदियो, दोस्रोमा के कोरोनाको कारणले गर्दा हामीलाई त्यो अफिसहरूमा जान पनि हामीलाई सम्भव भएन, काम गर्नबाट हामी वञ्चित हौँ। त्यही भएर तपाईँहरूका नाम नसमेटिएका हुन् र अर्को कुरा, तपाईँहरू दोहोरो उपभोक्ता हुनुहुन्छ भने हामी क्लियर गरेर हिजो पनि हाम्रो अधिकृत लालीगुँडा सामुदायिक वनको
विशेष साधारण सभामा उहाँले भन्नुभयो कि यहाँ तीनटा सामुदायिक वन छन्, तीनटा सामुदायिक वनमा कुनै कतै दोहोरो उपत्यका परेको छ भने भोलि सामुदायिक वन कार्यान्वयन गर्न सक्छ भन्ने कुरा उहाँले जानकारी गर्दै जानुभएको छ। त्यही भएर हामी एउटा सीमा होइन हर दुरी जोडिएका छौँ। यो जताको पनि ठिक छ, यदि लालीगुँडा सामुदायिक वनको उपभोक्ता हुनुहुन्छ भने तपाईँहरू त्यहाँ गएर बोल्नुहोस्। रानी दरबारमा यो सेवा सुविधा पाएको छ, हामीले पनि पाउनुपर्छ। किन त्यो समितिले पाइरहेछ दिइरहेछ, तपाईँहरूले किन दिनुभएको छैन भनेर खोजी गर्नुहोस्। जबसम्म बच्चा हुँदैन तबसम्म आमाले दुध पिलाउँदैन, ती कुराहरूलाई तपाईँहरू बुझ्नुहोस्। तपाईँहरूले पाउने सेवा सुविधा हामीबाट बचेका केही कुराहरू कार्डदेखि लिएर अन्य कुराहरू पनि हामी छिमेकी उपभोक्तालाई हामी पक्कै पनि सम्झिँदैनौँ, सम्झिएका पनि छौँ। यो कुरामा तपाईँहरू विश्वस्त हुनुहोस्। हामी भोलिको दिनमा यो गुरु वितरण गरिसकेपछि त्यो कार्यक्रम ल्याएर तपाईँहरूको इच्छा यसै नानी जगामा सदस्य हुने छ भने त्यहाँबाट कटौती गरेर ल्याएको त्यो सामुदायिक वनको चिठी सेट ल्याएर आयो भने हामी उपभोक्तामा राख्न सक्छौँ, नत्र भने हामी राख्न सक्दैनौँ। यो दोहोरो उपभोक्ता परेको हुँदा कोही कसैको नाम निक्लियो होला, तर हामीले जानी जानी कसैको नाम निकालेका छैनौँ। जो रिपोर्ट छ त्यो रिपोर्ट तपाईँको घर दैलोमा टाँसेको छ, त्यो अनुसारले हामीले काम गरेका छौँ। र म अब अन्तमा के भन्न चाहन्छु भने आज यस रानीदरबार सामुदायिक वनबाट जुन तपाईँहरू भूमिकाबाट लिएर जानु गइरहनु भएको छ, यसले तपाईँहरू आफ्नो जीविकोपार्जन एउटा व्यवसायतिर लिनुहोला। तपाईँहरूलाई थप ऊर्जा अझै यो वर्ष मात्र होइन अर्को आगामी आउने वर्ष अन्य कार्यक्रमहरू जस्तै तालिम केन्द्रहरू भए घुङ्गुर त दियो तर पाल्न जानेको छैन। कति समयमा झारो खुवाउनु, कति समय कुन समयमा खुवाउनुपर्छ, कुन समयमा जुगाको औषधि खुवाउनुपर्छ, कुन समयमा भिटामिन खुवाउनुपर्छ, ती तालिमहरू पनि तपाईँहरूको माझमा पक्कै पनि आउने छन् भन्ने तपाईँहरूको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यसको यो पाठाहरू लगेर तपाईँहरू साथसाथै जुन अर्को वर्ष हामीले लेखिसकेका छौँ सिपोलो तालिम पनि ल्याउनेछौँ भनेर हामीले पास गरिसकेका छौँ र विकासका तर्फतिर पनि थुप्रै हामीले गरेका छौँ। र अन्तमा जुन आज तपाईँहरू कोही कसैको फेरि हामीले के छ भने जसको घरमा कोही पनि छैन, घरमा ताला लगाएको छ, उसको दाई भाइ उसको अडोसी पडोसी दाई भाइ आएर हामी दिनेवाला छैनौँ। कृपया प्लिज उपभोक्ताहरू तपाईँहरू दुःख नमानिदिनु होला, कसैको सट्टा कोही आएर पाउनेवाला छैन। किनभने यहाँ मलाई लाग्छ झन्डै झन्डै 12-15 घरमा ताला लगाएर हिँड्दै गएको अवस्था छ। भोलि उसको नाममा गुमुरको बाटो लगिदिने, भोलि त्यो उसले पाउने कि नपाउने, यो कारणले गर्दा हामी समितिले बसेर निर्णय गरेको कुरालाई तपाईँहरूलाई पनि ध्यानपूर्वक सुनिदिनु होला र स्वीकार दिनुहोला। अर्काको नामको बाटो ओल्लो पल्लो घरको नाम लिएर आफू नआइदिनु होला। तपाईँहरू यदि चुट्नु भएको छ भने आगामी आउने कार्यक्रममा सबै समग्र रूपले तपाईँहरू त्यो कार्यक्रममा पढ्नुहुनेछ भन्ने म तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। र अन्तमा अब आजको यस कार्यक्रममा जुन हाम्रो निम्तलाई स्वीकार गरेर आउनुभएका प्रमुख अतिथि विशिष्ट अतिथि लगायत पूर्व अध्यक्षज्यू र लगायत सम्पूर्ण यस वन समितिका पदाधिकारीहरू र वनहेराहरू र लगायत सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो गुङ्गुर वितरण गर्नको कारण दुईवटा छ, हेर्नुहोस्, एउटा तपाईँहरूको जीविकोपार्जन तपाईँको व्यवसाय, अर्को भनेको तपाईँहरूलाई यस्ता चिजहरू दिइराखेपछि तपाईँहरू त्यो वनलाई माया गर्नुहुन्छ कि। म 10 भनिरहेको छु, तपाईँहरू यो यसलाई वनलाई माया गर्नुहुन्छ कि जङ्गलमा गएपछि सायद जुन बोर्ड पछि भविष्यमा गएर कुन हुनेवाला छ त्यसलाई अझै माया अझै अलिकता ऊर्जा थपिदिनुहुन्छ कि भन्ने आशाले हो। गएर सालको बोर्ड काटेर ल्याउनु होला भनेर होइन, गएर राम्रो रुखहरू काट्नु होला भनेर होइन, तपाईँहरूले त्यसलाई अझै राम्रोसँग बनाउनुहुन्छ कि भनेर यो चाहिँ तपाईँहरूलाई यो कार्यक्रम पनि ल्याएको हो। र तपाईँहरूले अहिलेसम्म हाटगतीमा राखेको दाउरा बाहेक जङ्गलतिर यो रानी जरुवाले 2075 सालपछि जङ्गलमा गएको कुनै पनि उपभोक्तालाई दाउराको पुर्जी लगाएको छैन, मजासँग दाउरा ल्याउनु भएको छ भने किन यो किन छुट गरेको त तपाईँहरू निशुल्क पाइरहनु भएको छ भने अलिक माया गर्नुहुन्छ कि भनेर यी कुराहरू दिएको छ। अब भन्दै अब यो कार्यक्रमलाई धेरै लामो नगरी सायद बिहानदेखि भोक भोगी पनि आउनु भएको छ होला, र अन्तमा यस कार्यक्रमलाई सघाउने मेरा सम्पूर्ण मित्रहरू र पत्रकार मित्रहरू लगायत पूर्व अध्यक्षज्यू लगायत ड्याजमा सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिँदै लेट कर।
नाम पछि आउँछ पालो प्रमुख अतिथि हो त्यसो गर्नु ल ल ल रामडै बाबु यता राम यता यता हेर क्यामेरामा हेर उंगुर पाठा दिन लागेको पुरा भिडियो आउँछ अब ल ल ल कागज दिवा ह ल कहाँ फर्ता बे पाटी पाटी जोड के के ल मोतीराम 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 नवराज विनोद टमाटा अरु त थाप्दो छ मान्छे हेरेर तपाईको शेरबहादुर नेपाली कामी कामी यमराज निमा ले पहिला हाम्रो त पछि क्या क्या हर सिंह नवराज एकदम राम्रो लाग्यो छ। अनि वन समुदायलाई तपाईँ के भन्न चाहनुहुन्छ? म शुभ शुभकामना दिन चाहन्छु। एकदम राम्रो लागेको छ। हेमन्ता बढी अझै राम्रो होस् भन्न चाहन्छु। नाम अब लिनु पर्यो हातमा समाएर पछि गर्नु भने के मोतीलाल सुनार पानी वीर भण्डारलाई खोजेर आएले आफैले वीर बहादुर कमल बिका कमल कमल प्रकाश बिका प्रकाश खड़क बहादुर बसेर गगन बन्तला भाग्य भाग्य उनीहरू बन्तला बन्तला अक्रमीको रुद्र प्रसाद ढुङ्गा चन्द्रदेवी युवराज बुढा टिकाराम सावत पत्रकारज्यू अघि दिए आऊ कि दाइ उसलाई पनि दिनु मोती टिकाराम टिकाराम तिरुवा यिनलाई दिनुहोस् तपाईँ लिनुहोस् कमला देवी कृष्णा देवी तिरुवा कृष्णा देवी तिरुवा ल मोतीरामलाई दिइदिनु मोतीराम मोतीराम गयो होइन एकदमै खुसी लागेको छ। पक्कै पनि हाम्रो यस रानी ज्वरो सामुदायिक वनका समग्र टिमलाई
विशेष विशेष धन्यवाद दिन चाहन्छु किन भन्दा यहाँको उपभोक्ताहरूलाई उहाँको एउटा जीवनस्तरलाई उकास्नको निमित्त उहाँहरूको एउटा केही आर्थिक उन्नतिको निमित्त जुन किसिमको एउटा बुङ्गुर वितरण गर्नुभएको छ यस नाम गर्नुभएको छ उहाँलाई त्यस नाममा पनि विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै किसिमका उपभोक्ताहरूलाई विभिन्न किसिमका विकासका कामहरू त्यसपछि लगाएर सिपमूलक तालिमहरू दिएर सहयोग गर्नुहोला भन्न चाहन्छु।